हेलो गुरुवाणी साथी गुरु, आज यो एप्लाइड मेकानिक्स सेकेन्ड सेमेस्टरको थ्योरी क्वेसनहरू हो, जुन एक्जाममा सधैँभरि रिपिट हुन्छ। पहिला थर्ड सेमेस्टरमा थियो, अहिले सेकेन्ड सेमेस्टरमा नयाँ सिलेबस अनुसार रहेका छन्। अब युनिट अनुसार हेर्नु, इम्पोर्टेन्ट क्वेसन र सबै सधैँभरि रिपिट भएको क्वेसन हो। डिफाइन युनिट वानको डिफाइन एन्ड रिक्वायरमेन्ट अफ फ्री बडी डायग्राम FBW, फ्री बडी डायग्रामको बारेमा डिफाइन गर्ने र त्यसको रिक्वायरमेन्टहरू लेख्ने एक नम्बरको क्वेसन। दुई नम्बरमा डिफाइन रिगिड बडी, डिफर्म बडी एन्ड पार्टिकल, यसको सर्ट नोटमा यो दुई नम्बर क्वेश्चन प्रायः आउने गर्छ। त्यसपछि युनिट टूमा हेर्नु त स्टेट एन्ड प्रुफ, लामी थ्योरम, भिर्गोनियस थ्योरम, अनि यी दुईवटा थ्योरीमध्ये कुनै एउटा आउँछ। अनि डिफाइन कपल एन्ड इट्स टाइप, वाट आर इट्स क्यारेक्टरिस्टिक्स, कपल भनेको के हो, त्यसको टाइप के हुन् र त्यसका क्यारेक्टरिस्टिक्सहरूको बारेमा लेख्नु छ। अनि चार नम्बरको क्वेसनमा वाट इज फोर्स एन्ड इट्स टाइप, को प्लानर, को लिनियर, यो फोर्स हो, त्यसको फोर्सको नामहरू लेख्ने र एक्सप्लेन गर्ने। अनि डिफाइन मोमेन्ट। अनि युनिट तिनको क्वेसनमा हेर्नु त पुरै फ्रिक्सनको हो, त फ्रिक्सनमा जहाँ जति टपिक छ प्रायः सबै सोध्ने गर्छ। डिफाइन फ्रिक्सन, लॉ अफ फ्रिक्सन, लॉ अफ ड्राई फ्रिक्सन, डिफाइन स्टेटिक फ्रिक्सन एन्ड लॉ अफ स्टेटिक फ्रिक्सन, एडभान्टेज र मेरिट भनेको सेम हो, एडभान्टेज अथवा मेरिट भन्छ, डिसएडभान्टेज अथवा डिमेरिट भन्छ। अनि डिफाइन लिमिटिङ फ्रिक्सन, यो सर्ट नोटमा सोध्ने गर्छ लिमिटिङ फ्रिक्सनको डिफिनिसन अथवा क्वेसनमा जोडेर आउँछ। डिफाइन लिमिटिङ फ्रिक्सन एन्ड लॉ अफ ड्राई फ्रिक्सन लेख्नु छ, अथवा अर्को कुनै क्वेसनमा डिफाइन कोफिसिएन्ट अफ फ्रिक्सन अनि राइट डाउन देयर एडभान्टेज एन्ड डिसएडभान्टेज, यस्तो छ। एङ्गल अफ फ्रिक्सन, एङ्गल अफ रिपोज, यो सर्ट नोटमा प्रायः सोध्ने गर्छ, अथवा दुईवटा क्वेसनमा जोडेर आउँछ यो डिफिनिसनको रूपमा। अनि अर्को हेर्नु त डिफरेन्ट बिट्विन सेन्टर अफ ग्रेभिटी एन्ड सेन्ट्रोइड, यो यसको इम्पोर्टेन्ट क्वेसन हो। सेन्ट्रोइड र सेन्टर अफ ग्रेभिटीको डिफरेन्स प्रायः आउँछ। प्यारल एक्सिस, परपेन्डिकुलर एक्सिस भनेको पोलार मोमेन्ट अफ इनर्सिया हो। डिराइभ एन्ड एक्सप्रेसन, मोमेन्ट अफ इनर्सिया अफ रेक्टेङ्गुलर क्रस सेक्सन एक्स एन्ड वाई एक्सिसलाई गर्नु छ। डिराइभ गर्दाखेरि सबभन्दा पहिला मोमेन्ट अफ इनर्सियाको डिफिनिसन लेख्ने स्टेटमेन्टमा, अनि त्यसपछि फिगर बनाउने, अनि त्यसको डेरिभेसनहरू गर्ने। अनि अर्को क्वेसन के हो, स्टेट एन्ड प्रुफ रेडियस अफ गाइरेसन भनेको के हो, त्यसको स्टेटमेन्ट एन्ड प्रुफ गर्नु छ। अनि यो दुईवटा इम्पोर्टेन्ट क्वेसन हो। पुरुष सिजी अफ सेमी सर्कुलर 4/3 प्रुफ गर्नको लागि आउँछ, अथवा प्रुफ सेन्टर सेन्ट्रोइड अफ ट्रेङ्गल लाइज H/3 डिस्टेन्सबाट, H/3 डिस्टेन्सबाट लाइज गर्छ भने त्यसको सेन्ट्रोइड कति हुन्छ भनेर ट्रेङ्गलमा प्रुफ गर्नु छ। यो पनि इम्पोर्टेन्ट नै हो। अनि हेर्नु त यो सर्ट नोटमा आउँछ 6 मिनटको, अथवा क्वेसनमा पनि जोडेर आउन सक्छ। डिफाइन लोड, लोड भनेको के हो, यसका टाइप के हो, त्यस्तै सपोर्ट, रोलर हिङ, त्यो सपोर्टहरू छ, त्यसको सपोर्टको डिफिनिसन लेख्ने अनि टाइप लेख्ने, सबै टाइपको डिफिनिसन लेख्ने र फिगर बनाउने, त्यस्तै लोडको पनि डिफिनिसन लेख्ने अनि फिगर पनि बनाउँदा हुन्छ। त्यसपछि रिलेसन बिट्विन, एकदम इम्पोर्टेन्ट क्वेसन, रिलेसन बिट्विन सेयर फोर्स, बेन्डिङ मोमेन्ट एन्ड एप्लाइड लोड अथवा एप्लाइड फोर्स, अथवा एप्लाइड एफआरसी फोर्स हो, एप्लाइड फोर्स अथवा सिधै लोड, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। यसको म थ्योरी डेरिभेसन हो, यो म बनाएर भिडियो राखिदिएछु, त्यो गएर भिडियो भिजिट गर्नु। अनि चार नम्बर हेर्नु त डिटर्मिनेन्सी भनेको के हो, स्टेबिलिटी अफ बिम भनेको के हो, त्यसको बारेमा यसमा प्रायः सोध्ने गरिन्छ युनिट 6मा। स्टेबिलिटी अफ फोर्स, स्टेबिलिटी अफ एफओआरसी, यहाँ फोर्स हुन्छ, स्टेबिलिटी अफ एफओआरसी फोर्स, यहाँको स्टेबिलिटी अफ फोर्स, त्यस्तै डिफाइन बिम एन्ड इट्स टाइप, ट्रस एन्ड युजेज अफ ट्रस, अनि टाइप, प्रोपर्टी अफ सेयर फोर्स डायग्राम एन्ड बेन्डिङ मोमेन्ट डायग्राम, डिफरेन्स पनि सोध्न सक्छ, अथवा यसको बारेमा प्रोपर्टीहरू लेख्न पनि सोध्न सक्छ। यो सेयर फोर्स डायग्राम, बेन्डिङ मोमेन्ट डायग्राम, एकदम यो पनि इम्पोर्टेन्ट थ्योरी क्वेसन हो। यति नै हो, यदि कुन टपिकमा तपाईँलाई भिडियो चाहियो त्यसको लागि कमेन्ट गर्नु, अनि च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नु। धन्यवाद।